नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई न्यूफाउन्डल्यान्ड क्यानाडामा अहिले जुन जब फेयर खोलिरहेको छ त्यसमा चाहिँ तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँको रजिस्टर भइसकेपछि अगाडिको प्रोसेस चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियो तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। किनभने यो तपाईँको जब मेला चाहिँ 24 तारिकको हुने भएको छ र अब एप्लाई गर्नको लागि तपाईँको केही दिन बाँकी छ। तपाईँले अब रजिस्टर गर्नुभएको छैन भने आफ्नो एउटा सिभी बनाएर तपाईँले पनि अनलाइनबाट रजिस्टर गर्न सक्नुहुन्छ। र यो जब फेयरमा यदि तपाईँको चाहिँ नाम निक्लिन्छ, सिलेक्ट हुन्छ, त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा एकदम फ्री रूपमा तपाईँ जान चाहिँ सक्नुहुन्छ। र यसमा तपाईँको एक्सपिरियन्स, त्यसपछि तपाईँको एजुकेसनहरू पनि त्यत्रो धेरै खोजेको हुँदैन। त्यो भएको कारणले तपाईँले पनि आफ्नो सिभीहरू बनाएर चाहिँ अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ। र कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई देखाइदिन्छु। र त्यसपछि तपाईँले रजिस्टर गरिसकेपछि अगाडिको चाहिँ के प्रोसेसहरू गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ यदि तपाईँले रजिस्टर गर्नुभएको छैन भने यो साइटमा तपाईँ जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईँले अब यो जब फेयरको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यो जब मेला भनेको चाहिँ त्यहाँको कम्पनीहरूले उनीहरूको कामदारको जरुरी भएको कारणले डाइरेक्ट लिने हो। र यहाँ आइसकेपछि तपाईँले यो लिङ्कबाट चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँ यो साइटमा पुग्न सक्नुहुन्छ। अब तपाईँले अगाडि रजिस्टर गर्नुभएको छैन भने तपाईँले चाहिँ पहिले रजिस्टर गर्नुपर्यो। त्यसपछि यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। यो चाहिँ तपाईँको जुनसुकै कन्ट्रीबाट पनि तपाईँले चाहिँ रजिस्टर गर्न मिल्छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। र यो चाहिँ तपाईँको 24 तारिकको चाहिँ यो इभेन्ट हुने भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यदि तपाईँले रजिस्टर गर्नुभएको छैन भने यहाँबाट तपाईँले रजिस्टर नाउ भनेको छ, त्यहाँ क्लिक गरेर आफ्नो रजिस्टर गर्नु पर्यो। सुरुमा तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँको नाम थर र अलिकति मुनि तपाईँले आफ्नो इमेल आइडी, त्यसदेखि पछाडि तपाईँले यहाँ अरू मागेका कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ तपाईँको सिटिजन भनेको छ, त्यसमा तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईँले नेपालको अप्सन देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब कुन कन्ट्रीमा तपाईँ अहिले हुनुहुन्छ भनेको छ। यसमा पनि अब तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्नु होला। नेपालमै हुनुहुन्छ भने तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुभयो। त्यसदेखि पछाडि तपाईँको आफन्त चाहिँ क्यानाडामा छ कि छैन भनेर सोधेको छ भने तपाईँले एस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। एस गर्नुहुन्छ भने चाहिँ अब कुन ठाउँमा तपाईँको आफन्त हुनुहुन्छ त्यो लेख्नु पर्यो। त्यसदेखि पछाडि यहाँ तपाईँले पढाइको बारेमा सोधेको छ। अब तपाईँको एकदमै कम एजुकेसन छ भने पनि तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, एप्लाई गर्न मिल्छ भनेको छ। त्यसदेखि पछाडि अब तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ यहाँ तपाईँले क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ। एग्रिकल्चर छ, कन्स्ट्रक्सन, त्यसदेखि पछाडि अरू विभिन्न क्याटेगोरीका चाहिँ जबहरू छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कुन चाहिँ फिल्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ क्याटेगोरी। त्यसदेखि पछाडि तपाईँले यहाँ चेक गरेर अब कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबको क्याटेगोरी चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ मध्ये तपाईँको अरू कुनै छुट्टै छ भने पनि त्यस्तो अवस्थामा तपाईँले यहाँ लेख्न पनि सक्नुहुन्छ। र यहाँ तपाईँले अब हस्पिटालिटी, हेल्थ केयर, एग्रिकल्चर, कन्स्ट्रक्सन कुन फिल्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नु पर्यो। कन्स्ट्रक्सन तपाईँले सिलेक्ट गरिसकेपछि अब कन्स्ट्रक्सनभित्र कुन चाहिँ जब तपाईँलाई आउँछ भनेर यहाँ सोधेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका चाहिँ जबहरू छन्, तपाईँले चेक गर्नु होला। र कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जब चाहिँ योभन्दा अगाडि तपाईँले गर्नुभएको छ त्यही जबमा चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। प्लम्बर छ, पेन्टरको छ, त्यसदेखि पछाडि तपाईँको इलेक्ट्रिसियन, यस्तै विभिन्न जबहरू चाहिँ कन्स्ट्रक्सनभित्र पर्ने जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अब कुन जबमा एप्लाई गर्ने हो त्यो सिलेक्ट गर्नु पर्यो। त्यसपछि तपाईँको इङ्ग्लिस कतिको आउँछ भनेको छ, तपाईँलाई राम्रो आउँछ भने एस गरिदिनु पर्यो। त्यसपछि तपाईँले कुनै इङ्ग्लिस टेस्टहरू लेख्नु भएको छ भनेको छ, त्यसमा लिनुभएको छैन भने नो गर्नु पर्यो। र यो प्रोग्राममा गएर तपाईँ चाहिँ स्टडी गर्न चाहनुहुन्छ भनेर सोधेको छ। यदि तपाईँ अब गर्न चाहनुहुन्छ भने तपाईँले एस गर्नु पर्यो, गर्न चाहनुहुन्न भने नो गरेर रजिस्टर गर्नु पर्यो। त्यति गरिसकेपछि यहाँ तपाईँलाई यस्तो मेल आउँछ। अब यो मेलबाट चाहिँ तपाईँले आफ्नो लगइन गर्नुपर्ने हुन्छ। जुन इमेल आइडी तपाईँले अगाडि राख्नुभएको छ त्यही इमेल आइडी र तपाईँको इमेल आइडीको पासवर्ड राखेर चाहिँ यहाँ तपाईँले अब लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि चाहिँ अब यो प्रोग्रामभित्र चाहिँ कुन कुन कम्पनीहरूलाई चाहिँ कामदार चाहिएको छ, तपाईँले कसरी चाहिँ कम्पनीहरूसँग कुरा गर्ने भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो लगइन गरेर यो साइटमा आउनु होला। त्यसदेखि पछाडि अब यो इभेन्टको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ विभिन्न अप्सनहरू रहेका छन्। तपाईँको अब अरू सूचनाहरू चाहिन्छ भने यहाँबाट तपाईँले भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब कुन कुन कम्पनीहरू चाहिँ
यो जब मेलामा चाहिँ जोइन भएको छन्, कुन कुन कम्पनीलाई चाहिँ कामदारहरू चाहिएको छन् त भनेर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै धेरै कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा यहाँ जोइन भइसकेको छन्। तपाईँले चाहिँ यहाँ आएर चेक गर्न सक्नुहुन्छ र ती कम्पनीहरूसँग तपाईँले चाहिँ जुन यो 24 तारिक लाइभ हुन्छ त्यतिखेर चाहिँ तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। मसँग चाहिँ यस्तो एक्सपिरियन्सहरू छ भनेर तपाईँले कम्पनीहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुभयो भने यो इभेन्टको बारेमा सबै कुराहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईँले 24 तारिक लाइभमा जानु पर्यो, त्यतिखेर चाहिँ तपाईँले त्यहाँ भएका विभिन्न कम्पनीहरूसँग आफ्नो कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ र तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ जबहरू तपाईँले खोज्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यी विभिन्न कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा यो इभेन्टमा जोइन भइसकेको छन् र यिनै कम्पनीहरूलाई चाहिँ विभिन्न कामदारहरूको जरुरी छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले म्याकडोनल्डको कम्पनी देख्न सक्नुहुन्छ, केएफसीको देख्न सक्नुहुन्छ, त्यस्तै पछाडि अरू पनि थुप्रै कम्पनीहरू छन्। अब यो 24 तारिकसम्ममा यहाँ चाहिँ एकदमै धेरै कम्पनीहरू चाहिँ जोइन भइसक्छन्, उनीहरूलाई चाहिँ कामदारको जरुरी छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ र तपाईँले अब 24 तारिकमा चाहिँ त्यहाँ भएका कम्पनीहरूसँग कुराकानी गरेर उहाँहरूलाई आफ्नो सिभी पठाएर चाहिँ जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो तपाईँको इमिग्रेसन सम्बन्धीको कुनै पनि जिज्ञासा छ अथवा तपाईँलाई केही कुराहरू बुझ्नु छ भने पनि तपाईँले यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। यही रहेको छ। यहाँ विभिन्न कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा जोइन भइसकेको छन्। तपाईँले पनि यहाँ भिजिट गरेर चेक गर्नुहोला र यो तपाईँको जब मेला भनेको चाहिँ त्यही हो। तपाईँको त्यहाँका यी विभिन्न कम्पनीहरूलाई चाहिँ कामदारको जरुरी भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ स्वयं अब उनीहरूले खोजेको कामदारहरू ल्याउने हिसाबले चाहिँ यो खालको इभेन्ट क्यानाडामा विभिन्न ठाउँमा चाहिँ गरिरहेको छ। अहिलेको अवस्थामा पनि अब यो न्यूफाउन्डल्यान्ड भन्ने ठाउँमा भइरहेको छ। योभन्दा अगाडि पनि गरेको थियो, कतिपय नेपालीहरू त्यो इभेन्टबाट जानु पनि भएको छ। त्यो भएको कारणले तपाईँले पनि आफ्नो रजिस्टर गरेर यसरी ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र साथै तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ अथवा तपाईँले यहाँ चाहिँ केही कुराहरू बुझ्नु भएन भने मलाई मुनि मेसेज पनि गर्न सक्नुहुन्छ वाट्सएपमा। यसरी तपाईँले ट्राई गर्नुहोला र यसको नयाँ अपडेटहरू पनि म तपाईँलाई आगामी दिनहरूमा चाहिँ दिइराख्नेछु। तपाईँले यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु।